गुड आफ्टरनुन दर्शन नमस्ते। आज पनि फेरि म चाहिँ पार्टीको गेटअपमा हजुरहरूको सामु आइसकेको छु। आज एकजना हामीसँग मिल्ने अति नै मिल्ने दाजु झुमा दाजुको चाहिँ नातिको बर्थडे पार्टी छ। सो हामी कामको दिदी बहिनी दाजुभाइहरू सबै त्यहाँ जानको लागि रेडी भएर चाहिँ अब म हिँड्नको लागि तयार भएको छु। सिस्टरजी आउँदै हुनुहुन्छ यहाँनिर चाहिँ। ल सबैजना भेला भयो गोर्खा स्क्वायरमा। आमामामा के हो हतार परेको फोटो खिच्नुलाई कोहीलाई चाहिँ के होइन। स्याटरडे सन्डे 1 pound अप टु 6 hour भनेछ कि गीता। हामी चाहिँ आज मलाई नातिको दिदी लिन दिदी त दिदी ल हस्न सुरु भयो। हेलो नानु ल स्टार्टर स्टार्ट भयो हाम्रो। अब यो चाहिँ पार्टी एरिया फुडिङ चाहिँ फुड चाहिँ यहाँनिर डिस्प्ले गरिएको छ। देखिँदैन हजुर ल यो झुमा भाइको के भन्छ नयाँ भाडाको पनि उयो गरिदिउँ। अब एडभर्टाइज गरिदिउँ। न्यू भाडा रे छ मसँग नयाँ भाडा रे गोर्खालिनको यो होइन बाबु। नयाँ भाडाको पनि एडभर्टाइज गरिदिउँ न त झुमा दाजुको। बबिता दिदी नयाँ भाडा पनि हेर्नुहोस् है। खाना भन्दा भाडा हेर्नुहोस्। यहाँ धेरै कुरा छ नि दिदी। भटमास दुईटा जति सुरु भयो। के हाल्नु भा नगेट चिकन बिरयानी नखाने तिमी। पालक पनिर हाल अलिकति। अब गीता मैयाले चाहिँ हालिदिँदैछन् मलाई यहाँनिर अलिकति दाल मखनी मिठो हुन्छ यहाँको। ल भयो एक दुईवटा हालिदेऊ। नखाने नखाने मासु खाने एउटा खानु क्या। नान मात्रै हालिदेऊ भयो। चम्मच होइन म एउटा र मेन कोर्स पनि अब स्टार्ट भयो। पार्टीको गिफ्ट हाल्ने गफेर बसेको नि परिचय गरेर बसेको इन्जोय गर्दैछ ईश्वर भाइ मजाले। Like this, knock, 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 knock
Hello.